नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। केही समय पहिलादेखि मैले युट्युब भिडियो बनाउँदै आइरहे पनि अहिले हालचाल चाहिँ समयको व्यस्तताको कारणले गर्दाखेरि युट्युबमा भिडियो राखिरहन पाइरहेकी छैन। तर आज भने झलक्क एउटा कथाको याद आयो। त्यो कथा हजुरहरूलाई नसुनाइकन मेरो मनै मानेन। हुन त हजुरहरूले कथा पहिले पनि सुनिसक्नु भएको हुनसक्छ, त्यही पनि सुनिसक्नु भएको भए पनि हरिस्मरण हुन्छ र नसुन्नु भएको भए अवश्य पनि यो कथाले हजुरहरूलाई पनि केही गर्नुपर्छ भन्ने ऊर्जा त दिने नै छ। एउटा छोटो कथा हजुरहरूमा मैले लिएर आइरहेकी छु, पूर्ण रूपमा सुनेर साथ दिनुहुनेछ भन्ने पनि सोचिरहेकी छु। एउटा गरिब किसान, पहाडमा उसको घर, आफ्ना दुईवटा मात्रै बारी, दुईवटा मात्रै गरा रहेका छन्। त्यो गरिब किसान त्यो बारीमा गएर आफ्नो क्षमता, बुद्धिले, शक्तिले भएसम्म हरेक दिन काम गर्थ्यो। जति ढुङ्गा टिपेर फाले पनि त्यहाँ टल्कने, टलक्क टल्कने ती ढुङ्गाहरू कहिले टिपेर सिद्धिँदैनथे। जति टिपे पनि उति आउँथे, खेतीपाती पनि राम्रोसँग हुँदैनथ्यो। हरेक दिन ती ढुङ्गा टिप्ने उसको नियमित काम भनिरहेको थियो, तर पनि ती ढुङ्गाहरू कहिले टिपेर सिद्धिरहेका थिएनन्। यसरी आफ्नो जीवनस्तर नसुध्रने विचार गरेर उसले चाहिँ अब यो आफ्नो घर जग्गा पुरै बेचेर ऊ अन्तै गएर अब नयाँ तरिकाले काम गर्ने विचार गर्छ र उसले चाहिँ आफ्नो त्यो घर जग्गा बिक्रीका लागि विज्ञापन दिन्छ र बिक्री पनि हुन्छ। बिक्री भइसकेपछि ऊ चाहिँ त्यहाँभन्दा अर्कै पल्लो गाउँमा गएर अलि धेरै खेतीबारी अनि राम्रो घर बनाउँछ र ऊ त्यहीँ आफ्नो जीवन चलाउँछ। धेरै समयपछि त्यो किसानलाई आफ्नो त्यो पुरानो घर जग्गा कस्तो भयो होला, त्यहाँ त केही खेतीपाती हुँदैन थियो, कस्तो भयो होला भनेर एकदिन त्यो चाहिँ त्यहाँ घुम्न आउँछ। घुम्दै आउँदाखेरि उसले चाहिँ त्यो आफ्नो जग्गा घर चिन्नै सक्दैन कि, एकदम धेरै परिवर्तन भएको हुन्छ। त्यहाँ पुरै एउटा ठुलो कम्पनी फ्याक्ट्री बनेको हुन्छ अनि उसले चाहिँ अन्दाज नै लाउन सक्दिनँ। त्यसपछि त्यहाँका वरिपरिका छिमेकका मान्छेहरूलाई चाहिँ उसले सोध्छ। यहाँ एउटा बुढो पुरानो एउटा किसान थियो, उसको एउटा सानो घर थियो, ऊ चाहिँ त्यो जग्गा बेचेर कतै अन्तै गयो। तर त्यो जग्गा, त्यो घर कुन छ होला, कुन थियो होला भनेर उसले सोध्छ। सोध्दा त आखिर त्यही जुन फ्याक्ट्री बनेको थियो, जुन एउटा ठुलो कम्पनी बनेको थियो, त्यही घर उसको जग्गा हुँदो रहेछ, त्यसकै आफ्नै घर हुँदो रहेछ। अनि त्यो के बन्यो, कसरी बन्यो भन्ने कुरा उसलाई खुल्दुली लाग्यो। त्यसपछि उसले जान्न चाह्यो अनि त्यो चिनेपछि ऊ त्यहीँभित्र गयो। अनि जुन व्यक्तिले त्यो जग्गा अनि त्यो घर किनेको थियो, उसले पनि एक दुई वर्ष त्यही पुरानो किसानको जस्तै आफ्नो काम गर्यो। त्यहाँका ती सेता टल्कने ती ढुङ्गा, ती पत्थरहरू ऊ पनि टिप्दै थुपार्दै गर्थ्यो, कति खोल्सामा लगाएर फाल्थ्यो, कति साइडमा थुपार्थ्यो। जति फाल्यो उति त्यहाँबाट निस्किन्थे। माटो भने त त्यहाँ जमिनमा थिइनै थिएन, त्यस्तामा कसरी खेती हुने? अब यहाँ यसरी हुने भएन भनेपछि त्यो किसानले अब जति निकाले पनि, त्यो दोस्रो किनेको व्यक्ति होइन, त्यसले जति निकाले पनि त्यस्तै ढुङ्गा मात्रै आउने, त्यस्तै पत्थर आउने, कहिले पनि नसिद्धिने। अनि यो चाहिँ पक्का केही न केही हुनुपर्छ, यसलाई चाहिँ अनुसन्धानमा पठाउनु पऱ्यो भनेर उसले चाहिँ के गर्छ भने, अनुसन्धान गर्नका लागि त्यसले चाहिँ ल्याबमा पठाउँछ। अनि वैज्ञानिकहरूले अब त्यो अनुसन्धान गर्छन्, खोज गर्छन्। त्यो त अचम्मको चिज पो हुँदो रहेछ कि, त्यो त हिरा पो रहेछ। हेर्नुहोस् त, अब त्यो दुईवटा जुन गरा थिए, जुन चाहिँ त्यो पहिलाको किसानको चाहिँ त्यो बारी थियो, त्यो दुईवटा मात्रै थियो। फेरि त्यहाँ वरिपरि अन्त कहीँ पाइँदैन थियो, त्यहीँ थियो अचम्मको टल्कने ढुङ्गाहरू, पत्थरहरू भनेर उनीहरूले थुपारेका छन्, निकालेका छन्, फालेका छन्। जति फाले पनि उति आएको छ, ती फालेका, ती बारीतिर लर फालेका पनि तिनीहरू त्यत्तिकै सिरालिएका छन्। जति निकाल्यो उति आउँछ। अनि त्यो अर्को व्यक्तिले चाहिँ के गर्यो, फरक तरिकाले त्यसलाई हेऱ्यो, के रहेछ यो, साह्रै जति गरे नसिद्धिने भनेर उसले हेर्दा अनुसन्धान गर्दा चाहिँ त्यो चाहिँ हिराको रूपमा चिनियो, पहिचान भयो। त्यसपछि त्यो व्यक्तिले पुरा आफ्नो त्यो हिरा हो, त्यो त बहुमूल्य छ, धेरै पैसा पर्छ, उसले त्यो बुझिसकेपछि उसले चाहिँ के गर्यो भन्दा, त्यही आफ्नो जति दुईवटा गरा थिए, ती जग्गाहरू थिए, त्यसको सेरोफेरो सबै ओगट्ने गरेर उसले चाहिँ के गर्यो भन्दा, एउटा ठुलो घर बनायो। घर बनाएपछि उसको भित्रको चिजहरू सुरक्षित रहे र त्यसपछि उसले त्यहीँबाट निकाल्दै बेच्दै गर्न थाल्यो, एकदमै धनी भयो।
अब त्यो कुरा त्यो पुरानो किसानले थाहा पायो, यस्तो यस्तो रहेछ भन्ने कुरा. त्यो पुरानो जुन बेचेर गएको थियो किसान, त्यसले आएर बुझ्यो, होइन मैले पनि खेतीपाती त भएको थिएन, मैले किन फरक तरिकाले सोच्न सकिनँ होला, मैले आफैसँग भएको यस्तो बहुमूल्य चिज, बहुमूल्य रत्न पनि चिन्न सकिनँ. त्यही चिज मलाई मन नपरेको, मलाई बेकामको लागेको, अरूका लागि यति ठुलो काम दियो, यो यति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यो जग्गा बेचेर गएको त्यो किसानलाई अनुभव भयो. त्यसरी नै हामी हरेक व्यक्तिले आफूसँग भएका चिजलाई महत्त्वहीन ठान्छौँ, आफ्नो चिज हामीलाई मन परिरहेको हुँदैन. तर त्यही हामीलाई मन नपरेको चिज, त्यही हामीलाई सस्तो लागेको चिज अरूले चाहिँ त्यसबाट धेरै नै फाइदा लिएका हुनसक्छन्, धेरै राम्रो उपयोगी काम त्यसबाट भएको हुनसक्छ. त्यस कारणले हामीले हाम्रा त्यो त एउटा जग्गा जमिनको कुरा भयो, त्यस्ता चिजहरू हाम्रो मन हुन्छ, हाम्रो शरीर, हाम्रो परिवार, हाम्रो आय आर्जन गर्ने बाटाहरू, हाम्रा उन्नति प्रगतिहरू, यी अरूका लागि खास रहेका हुन्छन्. तर हाम्रो आफ्नै भएको कारणले त्यति धेरै महत्त्व चाहिँ हामीलाई लाग्दैन, हामीलाई आफ्नो चिज मन पर्दैन. जसरी ती किसानले जति काम गर्दा पनि कहिल्यै परिवर्तन नभएको, प्रगति नभएको ठानेर उसले ती जग्गाहरू बेचेर ऊ अन्यत्र अर्कै ठाउँमा गएर बस्यो, उहाँ उसले धेरै जग्गा पायो, अलि अविकसित ठाउँमा गएको थियो, त्यहाँ उसले घर पनि बनाएर त बस्न सक्यो, तर उसले आफ्नो चिज, आफ्नो वस्तु चिनेको भए त्योभन्दा त करोडौँ गुणा, अरबौँ गुणा फाइदा त लिन सक्ने थियो नि. त्यस कारणले हामीले के गर्छौँ, धेरैजसो हामी मानिसहरूले चाहिँ आफ्नो चिजलाई कम महत्त्व र अर्काको चिजलाई बढी महत्त्व दिने गर्छौँ, अर्काको चिज राम्रो मान्ने गर्छौँ. आफ्नै चिज कति मूल्यवान हुन्छ त्यो कुरा हामीले कहिले पनि कल्पना गरिरहेका हुँदैनौँ. आफ्नो परिवारको माया होस् या आफ्नो सम्पत्ति वा आफ्नो कामकाज, त्यसलाई पनि हामीले के गर्नुपर्छ, चिन्न सक्नुपर्छ. कतिपय चिजहरू हाम्रा खुबीहरू पनि त्यस्तै हुन्छन् है, म त बेकामको, म त केही गर्न सक्दिनँ, मलाई त केही पनि आउँदैन भन्ने नकारात्मक सोचले पनि हामी तल दबिरहेका हुन्छौँ. हामीभित्र पनि त्यही हिरा समान शक्ति रहेको हुनसक्छ, त्यसलाई हामीले पहिचान गर्नुपर्छ, निकाल्नुपर्छ. अनि हामीले पनि हामीभित्र रहेको त्यो अमूल्य वस्तु पाउन सकिन्छ. त्यस कारण सोच हाम्रो सधैँ सकारात्मक हुनुपर्छ र आफ्नो चिजलाई माया गर्नुपर्छ भन्ने सन्देश चाहिँ यो कथाले दिन खोजेको छ. यो कथा मलाई साह्रै मन परेको थियो, त्यस कारण हजुरहरूमा सेयर गरेँ. हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक कमेन्ट गरिदिनु होला. र हजुरहरू कथा सुन्न र यस्ता जीवन उपयोगी भिडियो हेर्न रुचाउनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ. धन्यवाद.